साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानल हेलो गोरैतामा। साथीहरू, सधैँ जस्तो आज पनि म विभिन्न देशको विभिन्न कम्पनीको नयाँ नयाँ डिमान्डहरू लिएर उपस्थित हुने क्रममा आजको यो भिडियोमा पनि तपाईहरुलाई दुबईबाट आएको नयाँ डिमान्डको जानकारी लिएर उपस्थित भइसकेको छु। र आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो राम्रो लागेको खण्डमा एक लाइक पनि अवश्य गरिदिनुहोला। साथै तपाईं मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिराख्नु होला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई अवश्य फलो गर्नुहोला, किनभने आउने दिनहरूमा विभिन्न देशको विभिन्न कम्पनीको नयाँ नयाँ डिमान्डहरू लिएर उपस्थित हुनेछु। त्यसको लागि मेरो युट्युब च्यानल र फेसबुक पेज फलो गरेर जोडिराख्नु होला भन्दै आजको यो छोटो इन्फर्मेसन समेटिएको भिडियोलाई स्टार्ट गर्न चाहन्छु। साथीहरू, तपाईँहरू आफ्नो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुनेछ कम्पनीको नेम सो भइरहेको छ। कम्पनीको नेम चाहिँ अल तारिक अल मुमताज जेनरल ट्रान्सपोर्टिङ हो। यो कम्पनी चाहिँ युएईमा रहेको छ। यो डिमान्डको बारेमा थप जानकारी दिँदाखेरि यो डिमान्डलाई नेपाल सरकारले पूर्व स्वीकृति मिति 2080 साल 6 महिना 16 गतेको दिन दिएको थियो। पुनः विज्ञापन स्वीकृति मिति 2080 साल 9 महिना 18 गतेको दिन दिएको छ। यसको दर्ता नम्बर चाहिँ 60-20-85-59 हो। यसको लट नम्बर चाहिँ 29-31-39 हो। कमदारहरूको पद एयर चिफ कलारको लागि 2 जना पुरुष कमदारको माग आएको छ। बेसिक सेली चाहिँ 2200 दिराम दिने छ, 80,235 रुपियाँ नेपाली हुनेछ। बस ड्राइभरको लागि 20 जना पुरुष कमदारको माग आएको छ, 1800 दिराम बेसिक सेली दिनेछ, 65,645 रुपियाँ नेपाली सेली हुनेछ। हेभी भेहिकल ड्राइभरको लागि 25 जना पुरुष कमदारको माग आएको छ, 1800 दिराम बेसिक सेली दिनेछ, 65,645 रुपियाँ नेपाली सेली हुनेछ। लाइट भेहिकल ड्राइभरको लागि 20 जना पुरुष कमदारको माग आएको छ, 1500 दिराम बेसिक सेली दिनेछ, 54,705 रुपियाँ नेपाली सेली हुनेछ। सोभेल अपरेसन ड्राइभरको लागि 5 जना पुरुष कमदारको माग आएको छ, 1600 दिराम बेसिक सेली दिनेछ, 58,350 रुपियाँ नेपाली सेली हुनेछ। व्हीकल मेकेनिकको लागि 3 जना पुरुष कमदारको माग आएको छ, 1900 दिराम बेसिक सेली दिनेछ, 69,290 रुपियाँ नेपाली सेली हुनेछ। यो डिमान्डमा अप्लाई गर्नको लागि न्यूनतम योग्यता सम्बन्धित काममा दक्षिण पर्यो। ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसार दिनेछ। काम गर्नुपर्ने समय हप्ताको 6 दिन 8 घन्टा हो। वार्षिक बिदा कम्पनीको नियमअनुसार दिनेछ। खाना बस्ने सुविधा हुनेछ। क्रयाड अवधि 2 वर्षको हुनेछ। यो डिमान्डको अन्तर्वार्ता संस्थाको कार्यालय काठमाडौँमा मिति 2080 पुस 26 गते 11 जनवरी 2024 हुनेछ। यो डिमान्डमा अप्लाई गरे बापत लाग्ने खर्चहरू यस प्रकार छ। स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने र कति लाग्ने, कमदार आफैले बिहोर्ने, विदेशमा गर्ने मेडिकल खर्च रोजगारदाता कम्पनीले दिने, स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने र कति लाग्ने, कमदार आफैले, रोजगारमा बिमा हुने नहुने र प्रिमियर कसले दिने, बिमा हुने र प्रिमियर रोजगारदाताले दिने, कमदारलाई हवाई टिकट रोजगारदाताले, भिसा शुल्क रोजगारदाताले, भिसा स्टम्प शुल्क रोजगारदाताले, अभिमुखीकरण शुल्क 700 कमदार आफैले तिर्नुपर्नेछ, क्लेनकारी कोष मन्दिव्यवस्था 1500 कमदार आफैले तिर्नुपर्नेछ, सेवा शुल्क बापत 10,000 रुपियाँ लाग्नेछ, कमदार आफैले तिर्नुपर्नेछ। यो डिमान्ड चाहिँ नेपालको एजोन ओभरसिज सर्भिस प्राइभेट लिमिटेड मेन पावरमा आएको छ। यो मेन पावर चाहिँ एयरपोर्ट काठमाडौँ नेपालमा रहेको छ। यसको टेलिफोन नम्बर चाहिँ 01-411-2794-411-2795 हो। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको खण्डमा एक लाइक अवश्य गरिदिनु होला। धन्यवाद साथीहरू भिडियो हेरिदिनको लागि।